सब ठीक छ नि साथी सुन न आज सँगै जाउँ न खाजा खाना दुबै जाना चार बजे चार बजे हुन्छ ल फिक्स डन चार बजे ला भन्न त भनी मसँग त पैसै छैन मुनिसलाई फोन गर्नु पर्यो आज नि मारे डर कुन चाहिँको फोन आयो ए साथी सुन्न यार भन्न यार के छ सब सन्चै छ पहिला त सिधै गालीबाट सुरु हुन्थ्यो आज कस्तो माया कुरा गर्दैछ के भयो यसलाई मेरो त सब ठिक छ तेरो भन्के छ यार मेरो पनि सब बिन्दास सुन मलाई अलिकति पैसा चाहियो यार ए पैसाको लागि पो फोन गरे पखेलाई म्याकुर स्टाइलमा बरु अन्तै मुड्नु पर्यो होइन के भन्छ यो अलिकति हैजा लाग्यो रे हैजा होइन क्या पैसा दे न पैसा अलिकति पैसा अलिकति हैजा दे रे के भन्छ तेरो खुस्क्या क्या हो दिमाग ए मा मनी के मनी घरबेटीको छोरीलाई छोइला खान मन लाग्यो रे घरबेटीको छोरीलाई पहिला जानु मन लाग्यो रे अनि जान्थ्यो त तँलाई के भयो त आज दुवैजना छोइला खान जाने हो के छोइला छोइला आज दुवैजना पहिला जाने हो रे घरबेटीको छोरी तँसँग पहिला जाने भयो पख तेरो बाउलाई फोन गर्छु पख बाउलाई बाउला चाहिँ होइन बाउला चाहिँ होइन पहिला होइन छो छोइल लौ न यसले त बर्बाद गर्ने भयो छोइला खान पैसा चाहियो मायालु तिमी कता छौ कता छौ बजाल फोन गर्यो ए छोराको साथी पो रहेछ हेलो अङ्कल बाबु भन त नमस्ते हस्ते रे होइन बाबु मैले चौथो बिहापछि मैले हस्ते हान्न छोडिसकेँ क्या चारवटा बुढी भएको के काम ए अङ्कल मायाले नमस्ते भने क्या मायाले हस्ते हान्यो रे होइन के भन्छ यो ए अङ्कल दर्शन गर क्या दर्शन ढोक गर ढोक गर तपाईँको खुट्टा उचाल्नु त यहीँबाट म ढोक्छु खुट्टा उचाल्न ढोक्छु रे होइन त पनि बिग्रिस त मेरो छोराको सङ्गत छोडिहाल नजर त ठोक्ने हतियार छ नि काटिदिन्छु ए अङ्कल भाँडमा जाओस् यो नमस्ते समस्ते अब सिधै फोनको कुरा सुन्नुहोस् तपाईँको छोराले घरबेटीको छोरीलाई पहिला लिएर जान लागेको छ एकचोटि फोन गरेर सम्झाइदिनु होला छोराले घाँग्रा पेटिकोट खोलेर ल्याउने रे होइन कसको ल्याउने हो ए मा ठास्ने बुढो बिहे क्या बिहे स्वागत हनीमुन स्वागत पो मनाउन लाग्यो ह कोसँग अङ्कल घरबेटीको छोरीसँग हो र ए छेटो फुडी तेरो छेटो छोराले त बिना दाइजोको बिहे पो गर्न लागेछ आज त्यसको हतियार काटेर डुप्लिकेट कपाल र लिपस्टिक पाउडर दलेर दुईटा सुन्दरलाई झुन्डाएर भिडियो बनाएर टिकटकमा राखेर दाइजोको पैसा उठाउँछु म ल बाबु मैले फोन राखेँ हस् अङ्कल ल राखेँ मैले फोन ल आज मैले जानेछ यसलाई हजुरबा भन्नुहोस् न के भयो ओ साली बोका त कहाँ छ हजुरबा म यहाँ कोठैमा छु मैले सुने तैँले बिहे गर्न लागेको कहाँ म तपाईँलाई नसोचिकन बिहे गर्नु महादुर कुद्रिया त मसँग झुट बोल्छस् यदि तैँले मलाई नसोधी बिहे गर्छौ नि तेरो त रोमान्स गर्ने मिसिन छ नि काटेर केरा डट कममा बेचिदिन्छु बाबुलाई ढर्काउने शक्ति हुन्छ शक्ति ए मा बोका बाउ चुप्लङ चुप्लङ माने अब मेरो कुरा सुन्नु ए बा छोरा बिग्रियो अब के सुन्नु तेरो
अझैसम्म त मैले बिहे गर्ने सोचेको थिइनँ, अब गर्छु। तपाईँले चारवटा बिहे गर्न हुने, मैले चाहिँ एउटै गर्न नहुने? हँ माकुरी बा, त बाउलाई गाली दिने तेरो यत्रो हिम्मत? यात्राको गाली, यो त हाम्रो राष्ट्रिय शब्द हो। सुन्नुहोस्, अब यो बिहेको कुराले मलाई फोन गरेर ल्याङल्याङ नगर्नु। तपाईँले चारवटा बिहे गर्दा मैले तपाईँलाई केही भन्न गएको छैन, फेरि पारा सन्काउनु भयो भने म फेरि आठवटा गरेर घर ल्याउन नपरोस्। अनि सुन्नु एउटा कुरा, अब जानु पर्यो केटी पर्काउनु, ओ सरी पर्काउनु जानु पर्यो, पैसा पठाउनु यहाँ सरक्क। फोन राख्नुहोस्।